नमस्ते, स्वागत छ सम्पूर्णलाई फार वेस्टर्न राइडर च्यानलमा। आज हामी गोदावरी नगरपालिका वडा नम्बर 5 मा रहेको श्री नवदुर्गा आधारभूत विद्यालय बरबट्टा गाउँमा छौ। यस स्कुलमा 165 जना विद्यार्थीहरु हुनुहुन्छ र यो स्कुल नर्सरी देखि 5 क्लास सम्म इंग्लिस मिडियममा पढाइ हुन्छ। एकदमै राम्रो व्यवस्थित तर अलिकति सहयोगको अपेक्षा चाहिँ गरिराखेको जस्तो मैले महसुस गरेको छु। 9 जना शिक्षक हुनुहुन्छ र 1 जना सहयोगी लगायत 10 जनाको चाहिँ उहाँहरुको टिम छ र यस स्कुलमा हामी आउनुको कारण भनेको 10 जना विद्यार्थी जो चाहिँ अभिभावक विहीन हुनुहुन्छ उहाँहरुको अभिभावकहरु हुनुहुन्न। उहाँहरु चाहिँ टुरा भन्दा पनि फरक नपर्ला हैन, बुवा चाहिँ बितिसक्नु भएको र आमा चाहिँ अब इन्डियातिर छोडेर गइसक्नु भएको हुनाले उहाँलाई चाहिँ अब टुर नै भनौं। आज हामी यस ठाउँमा कैलाली जिल्लाका पार्टी प्रवक्ता आदरणीय प्रेमराज भट्टज्यूको सहयोग गर्नुपर्ने को विचारलाई हामी साथ दिनको लागि र उहाँसँग हामी यस स्कुलमा केही स्टेशनरी र त्यो 10 जना विद्यार्थीहरुको लागि चाहिने लत्ता कपडा विशेष गरेर स्कुलको युनिफर्महरु जुन चाहिँ जाडोमा लाउन मिलोस् त्यो कपडाहरु लिएर आएको छौ र यस स्कुलमा आउँदा मलाई एकदमै रमाइलो पनि महसुस भयो। सारा सारा बालबालिकाहरु मजाले पढिरहेको छन्, खेलिरहेको छन्, व्यवस्थित शौचालयहरु छ, कक्षा कोठाहरु पनि एकदमै राम्रो छ, एकदमै सफा सुग्घर चिटिक्क परेको शान्त ठाउँमा भएर पनि यस स्कुलमा अहिले सम्म त्यति खासै धेरै चासो चाहिँ सरकारले स्थानीय सरकारहरु प्रदेश सरकारहरुले नदिएको देखियो। यो ठाउँमा आज हामी आएर यस्ता विद्यार्थीहरुलाई सहयोग गर्न पाउँदा र सहयोग गरेको यो क्षणमा उपस्थित हुन पाउँदा पनि गौरवान्वित महसुस गरेका छौ र हामीले सायद सम्पूर्ण तपाईहरु जो जो पनि हेर्दै हुनुहुन्छ हामी सबै मिलेर अलिअलि अलि गरेर पनि त्यो 10 जना विद्यार्थीहरुलाई हामीले चाहिँ सहयोग गर्न सकिन्छ। तपाईहरुले के सहयोग गर्न चाहनुहुन्छ? स्टेशनरी, कपडा, जुत्ता, हामीले आज जुत्ता, स्टेशनरी र कपडा वितरण गरेका छौ उहाँ 10 जनालाई र तपाईहरु पनि उहाँहरुलाई सहयोग गर्नुस् भनेर म अनुरोध गर्न चाहन्छु। यस कार्यका लागि मैले युवा व्यवसायी नेपाली कांग्रेसका जिल्ला पार्टी प्रवक्ता प्रेमराज भट्ट लाई एकदमै हृदयदेखि नै धन्यवाद भन्दै यस्तो कार्यमा हामी सबैले हातेमालो गरेर यस्ता समाजमा भएका विद्यार्थीहरु दुःखमा परेका व्यक्तिहरुलाई सहयोग गर्नुपर्छ। यो चाहिँ एउटा मानवता पनि हो, यो हामी सबैले सहयोग गरौँ भन्दै तपाईलाई देखाउँछु स्कुलको भित्र के भइराको छ। आउस उपस्थित हाम्रो विद्यालयलाई असाध्यै माया गरेर आजको यो थोरै समयका लागि अनौपचारिक रूपमा भए पनि सानो एउटा कार्यक्रमको आयोजना गरिदैछ। यो कार्यक्रमका अध्यक्ष ज्यू, प्रमुख अतिथि तथा समाजसेवी हाम्रो नेपाली कांग्रेस कैलाली जिल्लाका प्रवक्ता ज्यू र उहाँकै धर्मपत्नी तथा समाजसेवी अतिथि कृष्ण भट्ट ज्यू, हाम्रो गोदावरी नगरपालिकाकै नमुना विद्यालय हामी सबैको आशा भरोसाको केन्द्र श्री दुर्गा लक्ष्मी नमुना माध्यमिक विद्यालयका विद्यालय व्यवस्था समितिका अध्यक्ष ज्यू र अतिथिकै रूपमा हाम्रो साइकल यात्री सुपर साइकल यात्री भनेर चिनिनुहुन्छ भरत विक्रम साईज्यू र सुपर सचिवालय सदस्य
डमरू कबाडी ज्यू र पत्रकार मित्रहरू विद्यालयलाई परिवर्तन गर्न चाहने हो भने हामीले आफूबाट सुरुवात गर्ने हो आफ्नै घरबाट सुरुवात गर्ने हो आफ्नो बालबच्चा चाहिँ बोर्डिङमा पढाउने अनि गरिबका बालबच्चालाई म पढाउँछु र उनीहरुको भविष्य सुधार्छु भनेर शिक्षक शिक्षिकाले चाहनुहुन्छ सोच्नुहुन्छ भने त्यो ठूलो विडम्बना हुन जान्छ त्यसले हामी विद्यालय परिवर्तन गर्न सक्छौ भन्ने जुन सोचका साथ अगाडि बढेका छौ त्यसमा त किमार्थ त्यो कुराले असम्भव देखिन जान्छ यस नवदुर्गा आधारभूत विद्यालयका अध्यक्षजी अनि दुर्गा लक्ष्मी नमना माध्यमिक विद्यालयका अध्यक्षजी अनि हाम्रो त्यो पूर्वीय सरकारबाट अभिलेख सुदूर पश्चिमलाई चाहिँ देश विदेशमा चिनाउन अहम भूमिका खेल्ने हाम्रो फारुस्टम राइडर भरत विक्रम साजु भौतिक मन्त्रालयका हाम्रो सचिव रमरो कापडेज्यू र हाम्रो टिभी टुडे टेलिभिजनका पत्रकार शकुन्तला साउज्यू यस नवदुर्गा आधारभूत विद्यालयका सञ्चालक समितिका सदस्यज्यू जुन यो 35-40 जना विद्यार्थी रहेको नवदुर्गा आधारभूत विद्यालयलाई आज यो अवस्थासम्म पुर्याउन हुने यस स्कुलका प्र आदरणीय विष्ट सर र शिक्षक शिक्षिकाहरू लगायत उपस्थित सम्पूर्ण विद्यार्थी भाइहरूमा हार्दिक नमस्कार म सर्वप्रथम त नेपाली कङ्ग्रेस कैलालीका कार्यालय सचिव प्रयाग जोशीलाई हार्दिक धन्यवाद दिन चाहन्छु हिजो साँझ 81 उहाँले मलाई यो सूचना सम्प्रेषण गर्नुभयो र त्यसको लगत्तै म यही क्षेत्रमा चाहिँ सामाजिक सेवा गर्छु भनेर रान्ते आत भएको मान्छे तर मलाई यो स्कुलको कुनै पनि गतिविधि जानकारी थिएन उहाँले जब त्यो समाचार मलाई पठाउनु भयो त्यो पढ्ने बित्तिकै मैले स्कुलको बारेमा बुझ्ने प्रयत्न गरेँ तुरुन्तै मैले अध्यक्षको सम्पर्क नम्बर खोजेँ अध्यक्षजीसँग कन्ट्याक्ट गरेँ र यस स्कुलका प्रजुसँग कुराकानी भयो र मलाई एकदमै दुःख लाग्यो रातभरि सोचे म रान्ती गर्छु सामाजिक सेवा गर्छु भनेर म रान्तीमा आएको छु तर आज देशको अवस्था यही रहने हो र म पनि रान्ती गरिरहने हो भने म किन र केका लागि रान्ती गर्ने भन्ने मनमा कुन्दुली लागिरहेको थियो अकस्मात मैले सोचे यी धेरै कुराको लागि आगामी दिनमा पनि स्थानीय सरकार प्रदेश सरकार सङ्घ सरकारसँग पहल गरौँला तर तत्कालका लागि यी बच्चाहरूलाई के गर्न सक्छु भन्ने खालको सोच बनाए र मैले प्रजुसँग सल्लाह गरे सर के गर्न सकिन्छ उहाँको सल्लाह बनाउँदै सानो रूपमा भयो भने अहिले यो शीतलहरको बेला उहाँलाई थोरै भयो भने मैले केही न्यानो आवास दिलाउन सक्छु कि भन्ने सोच बोकेर म चाहिँ आज यो स्कुलमा चाहिँ प्रवेश गरेको छु विडम्बना लाग्छ हामी थुप्रो मान्छेहरू सामाजिक सेवाको नाममा रान्ति गरिरहेका छौँ तर रान्तिले जुन चाहिँ अभिभावकीय भूमिका खेल्न सक्नुपर्थ्यो त्यो नखेलेको कारण आज यी बच्चाहरूको चाहिँ बिचल्लीको अवस्था छ यो सायद मलाई लाग्छ यो आज हामी यहाँ आयौँ र यो स्कुलको वस्तुस्थिति बुझ्यौँ तर यस्ता थुप्रै विद्यालयहरू जहाँ सरकारको पहुँच नपुगेको त्यो थुप्रै विद्यालयहरू छन् त्यसको पनि आगामी दिनमा हामी खोजी गर्दै हामी चाहिँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र म ती जो टुरा अनाथ बालबालिकाहरू छन् उहाँहरूको अभिभावकीय जिम्मेवारी पनि वहन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु आज छोटो समयमा मैले बिना योजना सामान्य रूपमा यो चाहिँ अहिले पुष महिनाको यो चिसो लहरबाट उहाँलाई के रोक्न सकिन्छ त्यसको मात्रै म चाहिँ अहिले तत्कालको चाहिँ मैले व्यवस्था गरेको हुँ आगामी दिनमा ती बच्चाहरूलाई पैसा अभावको कारणले चाहिँ पढाइबाट वञ्चित हुन नपरोस् यसका लागि मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट पूर्ण प्रयत्न रहनेछ पूर्ण सहयोग गर्ने पनि वचनबद्धता व्यक्त गर्न चाहन्छु किन हामी चाहिँ रान्ती गर्दै गर्दा हाम्रो यो चाहिँ सरकारको चाहिँ नीतिभित्र आउनुपर्ने कुरा हो यी अनाथ बच्चाहरूको अभिभावक सरकार हुनुपर्थ्यो तर आज सरकार नभएको कारणले आज हामीले सरकारको चाहिँ गर्नुपर्ने दायित्व चाहिँ आज एकजना व्यक्ति र ले गर्नुपर्ने अवस्था आएको छ यसका लागि म
नेपाल सरकार लगायत स्थानीय सरकारसँग चाहिँ आग्रह गर्न चाहन्छु कि यथाशीघ्र यी गोदावरी नगरपालिकामा भएका सम्पूर्ण विद्यालयको वस्तुस्थिति के कस्तो छ यसको विषयमा यथाशीघ्र जानकारी लिई यस्ता अभिभावकबाट वञ्चित बालबालिकाको यथाशीघ्र चाहिँ स्थानीय सरकारले चाहिँ पहल कदम अगाडि बढाओस् उहाँहरूलाई चाहिँ अभिभावकीय चाहिँ हामी हो भन्ने चाहिँ एउटा आवाज दिलाओस् भनेर म स्थानीय सरकारसँग पनि आग्रह गर्न चाहन्छु र यहाँको चाहिँ विद्यालयको प्रधानाध्यापक ज्यूलाई म हार्दिक चाहिँ आभार व्यक्त गर्न चाहन्छु उहाँ यो चिसा पानीबाट जब यो गेटाको नवदुर्गा आधारभूत विद्यालयमा आइसकेपछि यो चाहिँ एउटा विकट बस्तीको स्कुलमा यो गाउँको नाम चाहिँ बरबट्टा भनेर चाहिँ हामी चिन्ने गर्छौं जसरी चाहिँ यो गाउँको नाम बरबट्टा राखिएको छ त्यसरी नै यो समुदायका बच्चालाई पनि बरबट्टा रूपमा चाहिँ छोडिएको जस्तो चाहिँ मलाई अनुभूति भएको छ ती यो गाउँ वरिपरिका बच्चालाई चाहिँ म चाहिँ यो अंग्रेजी माध्यमबाट यहाँ चाहिँ सबैले चाहिँ अहिले आफ्ना बच्चाहरूलाई बोर्डिङ पढाइरहेको अवस्थामा होइन यो सरकारी स्कुललाई नै म बोर्डिङको चाहिँ लेभलमा लैजान्छु भनेर जुन उहाँले प्रयत्न गर्नुभएको छ उहाँ चाहिँ हेडसरलाई पनि सम्पूर्णले पनि ताली बजाएर चाहिँ हार्दिक आभार व्यक्त गरिदिन म अनुरोध गर्न चाहे र अब अहिले देशमा शिक्षाको विषयमा थुप्रै कमी कमजोरी छन् मलाई त लाग्छ जुन अहिले चाहिँ हामी सरकारी विद्यालयमा चाहिँ आफ्ना बच्चाहरूलाई चाहिँ पढाउन चाहिँ सकिरहेका छैनौँ होइन सरकारी अस्पतालमा चाहिँ हामी सेवा सुविधा लिन मानिरहेका छैनौँ सरकारी विद्यालयमा आफ्ना बच्चाहरू पढाउन मानिरहेका छैनौँ त्यो के हो भने सरकारप्रतिको अविश्वास हो भन्ने चाहिँ मलाई लाग्छ जसरी सरकार चाहिँ प्रत्येक नागरिकको अभिभावक हो त्यसरी एउटा बोर्डिङ स्कुलमा पढाउने टिचरलाई चाहिँ हामी विश्वास गरेर हाम्रो बच्चा त्यहाँ पठाइरहेका छौँ तर सरकारी विद्यालयलाई चाहिँ हामी अविश्वास गरिरहेका छौँ यसमा सरकारले गम्भीरतापूर्वक यो कुरालाई मनन गरोस् भन्न चाहन्छु र आगामी दिनमा म एउटा पार्टीसँग आबद्ध भएर क्रान्ति गर्दै गर्दा यी मुद्दाहरू उठान गर्नुपर्छ जुन आज चाहिँ यो नवदुर्गा आधारभूत विद्यालयले चाहिँ भोग्नु परेको समस्या चाहिँ अन्य विद्यालयले भोग्नु नपरोस् र यसको विषयमा सरकार गम्भीर भएर यथाशीघ्र चाहिँ यी विषयलाई उठान गरोस् र सरकारी विद्यालयमा बच्चालाई कापी कलम नभएको कारणले ड्रेसको कारणले उहाँहरूको मनोविज्ञानमा चाहिँ पर्न जाने असरको बारेमा पनि सरकार गम्भीर होस् भनेर म चाहिँ सरकारसँग पनि अपिल र आग्रह गर्न चाहन्छु मैले यो कार्यक्रम तय गर्नुभन्दा अगाडि यो स्कुलका प्रधानसँग चाहिँ अनुरोध गरेको थिएँ सर यसरी चाहिँ कार्यक्रम राख्दा ती बच्चाहरूको मनोविज्ञानमा पनि नकारात्मक असर त पर्ने होइन उहाँले भन्नुभयो होइन सर यस्तो कार्यक्रमले चाहिँ कुनै त्यस्तो किसिमको पर्दैन उहाँहरू झन् हजुर खुसी हुनेवाला छन् उत्साहित हुनेवाला छन् त्यही भएर म यो कार्यक्रम चाहिँ राख्न चाहन्छु भन्नुभयो उहाँको ती सहमति बमोजिम चाहिँ हामीले यो कार्यक्रम आज तय गरेका हौँ र मेरो चाहिँ कस्तो छ भन्नुहुन्छ भने म यो हिजो साँझ सूचना थाहा पाउने बित्तिकै मलाई एकदमै विगत आफ्नो सम्झिएँ किनकि म पनि आज दुःख गरेरै यो अवस्थामा पुगेको मान्छे हो मैले आफ्नो विगत सम्झिएँ होइन हिजोका दिनदेखि मेरो चाहिँ के हो भने जसको सबै हुन्छन् त्यसको कोही नभएन केही बिग्रिन्न जसको कोही छैन त्यसको हामी बन्नुपर्छ भन्ने चाहिँ सोचका साथ हिजोका दिनदेखि हिँडिरहेको हो म विगत लामो समयदेखि यही सामाजिक क्षेत्रमा चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ यो क्रान्तिमा चाहिँ जोडिएको हो होइन भने मेरो व्यावसायिक जीवनलाई बर्बादी गरेर म यहाँ आउने थिएन र विगत लामो समयदेखि तपाईँ इतिहास हेर्नुभयो भने यो आज एउटा नवदुर्गा आधारभूत विद्यालय मात्र होइन हाम्रै अतरियामा रहेको सुदूरपश्चिम समावेशी आधारभूत विद्यालयमा 2070 सालतिर चाहिँ यति गाह्रो थियो बच्चाहरूलाई दिउँसो चाहिँ ती होस्टेलमा बस्ने बच्चाहरूलाई खाना बस्नका लागि पनि गाह्रो थियो त्यहाँको प्रहरीज्यूले यसरी नै दुःख त पोख्नुभयो र मैले धेरै त केही गर्न सकिनँ र मैले एउटा सोच बनाएँ आज मैले यो स्कुलमा केही सुरुवात गरिदियो भने भोलि थुप्रै दाताहरूले चाहिँ यहाँ सुरु गर्न सक्छ भन्ने सोच बनाएर मैले चाहिँ आफ्नो विवाहको खर्च कटाएर विवाहमा लाग्ने फजुल खर्चलाई चाहिँ रोकेर
मेरो चाहिँ धर्मपत्नी र मैले चाहिँ त्यो फजुल खर्चबाट चाहिँ त्यो स्कुलमा एउटा खाद्यान्न र के सहयोग गरेको थिए र अहिले चाहिँ थुप्रै चाहिँ त्यसमा सरकार पनि लागेको छ थुप्रै दाताहरुबाट त्यो स्कुलमा चाहिँ सहयोग हुन्छ र हामी राजनीति गर्दै गर्दा हाम्रो दायित्व के हो भने समाजमा पछाडी परेको वर्गका उत्थानका लागि लाग्ने हैन जो गरिब छ दुखी छ उहाँहरुको चाहिँ हामी आशा भरोसा बन्न सक्यौ भने मात्रै सबल र सक्षम राजनीति हुन्छ त्यसका लागि हामी निरन्तर लाग्ने प्रयत्नमा चाहिँ म निरन्तर रूपमा चाहिँ अगाडि बढ्ने छु कहाँ कहाँ लड्नु पर्छ त्यो निकायसँग चाहिँ लड्नका लागि म निरन्तर चाहिँ लाग्ने यहाँसँग वचनबद्धता व्यक्त गर्दै आगामी दिनमा यो विद्यालयसँग मेरो निरन्तर नाता र साइनो चाहिँ रहने वचनबद्धता व्यक्त गर्दै र यी बच्चाहरूलाई आगामी दिनमा पनि के कस्तो सहयोग गर्न सक्छु त्यसको लागि चाहिँ म अग्रसर हुने वचनबद्धता व्यक्त गर्दै आफ्नो छोटो भनाइ अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार यो सानसानो नानी बाबुहरू होइन उहाँहरू चाहिँ अब चुरा भनौँ होइन आमा बुवाहरू हुनुहुन्न एकदमै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ होइन दसजना हुनुहुन्छ उहाँहरू होइन आज हाम्रो प्रेमराज सरले जुत्ता ट्राउजर होइन स्टेसनरी हस्तान्तरण गर्नुभएको छ र यदि तपाईँहरू पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने कृपया यो बालबालिकाहरू है अनाथ चुरा बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै समस्या छ एकदमै समस्या छ के छ बा पढ्न पनि कतिको लाग्छ हो अनि घरमा कस्तो के छ बा कस्तो छ अवस्था घरमा कसले बनाउँछ खाना बजैले आमा बुवाहरू हुनुहुन्न है छैन नि ल अब तपाईँहरू सहयोग गरिदिनु होला होइन मैले नम्बर चाहिँ स्कुलको नम्बर चाहिँ राखिदिनेछु तपाईँले फोन गरेर पनि यो बालबालिकाहरूलाई सपोर्ट गर्न सक्नुहुन्छ गोदावरी नगरपालिका वडा नम्बर 5 बरबट्टामा छ यो नवदुर्गा प्राथमिक विद्यालय हो यो चाहिँ आउनु सहयोग गरिदिनुहोस् है धन्यवाद